नमस्कार माउंटेन संवादमा यहाँलाई स्वागत छ म पुष्पा पोखरेल माउंटेन संवादको आजको अंकमा हामी कुरा गर्नेछौं कोभिड 19 कोरोना भाइरसको संक्रमणले विश्व नै आतंकित बन्यो नेपाललाई पनि यसले निकै प्रभाव पार्यो अर्थतन्त्र लगायत धेरै क्षेत्रहरूमा यसले असर गरेको थियो र यो कोभिड 19 कोरोना भाइरस पूर्ण रूपमा नगइसकेको अवस्था र आम मानिसहरू ढुक्क भइसक्ने अवस्था नभएको अवस्थामा पनि फेरि नेपालमा पहिलो पटक नयाँ भाइरसको संक्रमण देखियो तीनजना पुष्टि भयो भनिएको छ खासै के हो यसको असरहरू के हुन्छ र यसका लक्षणहरू के हुन्छन् र सावधानी अप्नाउन कस्ता किसिमका क्रियाकलापमा ध्यान दिनुपर्छ आज हामी यही विषयमा केन्द्रित हुनेछौँ यो विषयमा कुरा गर्न यति बेला हाम्रो लाइभमा जोडिनु भएको छ जनस्वास्थ्यविद डाक्टर शेरबहादुर पुन त्यस्तै जनरल फिजिसियन डाक्टर रोशन कुमार शाह यहाँ दुवैजनालाई कार्यक्रममा स्वागत छ सुन्दै हुनुहुन्छ हजुर म कार्यक्रमको सुरुवात हाम्रो शेरबहादुर पुन डाक्टर साहबबाट गर्न चाहे जस्तो सोमबार नेपालमा तीनजनामा पुष्टि भयो भनिएको छ नयाँ स्वरूपको कोरोना भाइरस खास यो के हो अलिकति जानकारी गराइदिनुहोस् न यो कोरोना भाइरस चाहिँ अब सामान्यतया प्राकृतिक रूपमा म्युटेसनहरू भइरहेको छ यो भाइरसको एक प्रकारको देखिराख्ने एउटा प्रक्रिया अन्तर्गत नै हो चक्र अनुसार हो तर कस्तो हुन्छ भन्दाखेरि म्युटेसन हुँदै जाँदाखेरि चाहिँ के गरी त्यो भाइरस अब भनौँ त्यो सक्रिय हुन नसक्ने अथवा त्यसले अरू थप समस्याहरू ल्याउन नसक्ने अवस्था रहेको छ भन्यो भने हामीले त्यो बारेमा खासै थाहा पाउँदैनौँ यो किन भन्दाखेरि हरेक महिना भइरहेको हुन्छ तर यहाँनिर चाहिँ यो भाइरसको बारेमा किन बढी चासो भयो र विश्व किन तरङ्गित भयो भन्ने प्रश्न छ त्यो के हो भन्दाखेरि चाहिँ अलिकति असामान्य तरिकाले चाहिँ जुन सङ्क्रमितको सङ्ख्या बढ्दै जानु र अब युकेमा चाहिँ यो यो जेनेटिक जुन एउटा एनालाइसिस गर्ने त्यो सर्भेलेन्स अन्तर्गतै पर्छ र उनीहरूले त्यो त्यहाँ चेक गर्ने बेलामा चाहिँ अलिकति अत्यधिक मात्रामा जुन सामान्य तरिकाले नेचुरली जुन एउटा म्युटेसनहरू भइराख्ने जुन अवस्था हुन्थ्यो भाइरसहरूमा त्योभन्दा अलिक बढी देखेको र विशेष गरेर यो स्पाइक प्रोटिन भन्छ अनि जसले गर्दाखेरि चाहिँ यो भाइरसले आफूले आफूलाई होस्ट अथवा अहिलेको लागि मानिसकै शरीरभित्र पस्नको लागि भनौँ त्यो प्रयोग गर्ने गर्छ त्यहाँ पनि म्युटेसन भएको देखिएको थियो र जुन हामीले प्रयोग गरिराख्ने जुन प्राइमरहरू भन्छ हामीले जुन चाहिँ त्यो टेक्निकल वर्ड हो जुन त्यो जिनहरू पत्ता लगाउन टार्गेट जिनहरू पत्ता लगाउन हामीले पिसिआरमा प्रयोग गर्छौँ त्यो त्यसमा पनि मिसम्याच हुँदाखेरि चाहिँ त्यो पोजिटिभ नदेखेको अवस्था भनेको मतलब चाहिँ यो भाइरसको जुन स्वरूप जुन परिवर्तन भएपछि अकस्मात यसले आफ्नो जुन सर्न सक्ने क्षमतालाई अत्यधिक मात्रामा तीव्र गतिमा चाहिँ विकास गर्यो त्यो एउटा चाहिँ हाम्रो लागि अलिकति अलिक चिन्ताको विषय हो कि भनेको त्यही कारणले गर्दाखेरि चाहिँ वैज्ञानिकले जब यो कुराको बारेमा चाहिँ यो प्रस्तुत गरे यो अनुसन्धान त्यसपछि चाहिँ विभिन्न देशले एकैचोटि यो यात्रा प्रतिबन्ध लागेको देखिन्छ त्यसमध्येमा नेपाल पनि पर्छ तर त्यो भन्दै गर्दाखेरि सायद मैले भनेको पनि थिएँ होला यो देखिएको लगभग सेप्टेम्बरको अन्ततिरको स्याम्पलमा देखियो भनेको छ त्यसपछि सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर यो समयसम्म पार गर्ने जेलसम्म चाहिँ सङ्क्रमितको सङ्ख्या बढ्दै बढ्दै गएको अवस्था चाहिँ देखिन्छ र अहिले त अब लगभग दुई तिहाईभन्दा सायद यो सङ्क्रमित मध्येमा दुई तिहाई जतिमा त यही नयाँ खालको युके भेरिएन्ट जसलाई हामीले 2020.12.01 अथवा B.1.1.7 नामले पनि चिन्ने गर्छौँ यो देखिएको छ भने चाहिँ अब यो धेरै देशहरूमा पुगिसकेको अवस्था पनि छ नेपालमा त्योभन्दा अगाडि पनि कति आवाजात भयो भएन हामीलाई थाहा छैन यदि केही गरी हामीले समुदायमा त्यो बारेमा यदि हेर्ने हो भने सायद देखिन सक्छ होला किन भन्दाखेरि अहिले त टेस्टिङ गर्ने अब जुन सङ्ख्या छ त्यो पनि अलिक कमी भएको अवस्था चाहिँ छ तर पनि आजको भोलि नै यो नदेखिने भएको हुनाले आजकै भोलि चाहिँ एकदम भरभर्ती फैलिन नहुने भएको हुनाले चाहिँ हामीले यदि यो नेपालमा प्रवेश गरिसकेको निश्चित भइसकेको अवस्थामा चाहिँ आगामी दिनहरूमा हामीले हुन त छुट्टै एक्स्ट्रा त्यस्तो केही अर्डिनरी हामीले प्रिकसन लिनै पर्छ भन्ने त होइन तर अहिले जुन एउटा हामीले जनस्वास्थ्यको जुन मापदण्डहरूलाई चाहिँ बिर्सदै गएको जस्तो हो कि भन्ने एउटा अवस्था र पछिल्लो समयमा अहिले राजनीतिक यो सरगर्मीहरू बढ्दै जाँदाखेरि मिटिङहरू छलफल नारा जुलुस यो जे जति हामीले देखाएको छौँ त्यो एउटा चाहिँ कोरोना भाइरस फैलिनलाई एउटा राम्रो प्लेटफर्म त हुने होइन अथवा यसले गर्दाखेरि चाहिँ बिस्तारै यो मत्थर हुँदै गएको पहिलो लहरलाई फेरि पिकअप लिने त होइन भन्ने एउटा प्रश्न चाहिँ जन्माएको छ त्यो कारणले गर्दाखेरि यसको चाहिँ विशेषता भनेको नि
यो भन्दा अगाडि देखिरहेको भाइरस भन्दा अलिक बढी तीव्र गतिमा फैलन सक्ने क्षमता विकास गर्यो भनिएको छ। हजुर, अब म एकछिन हाम्रो रोशन कुमार झाजीसँग जोडिन चाहेँ। जस्तो अब यो भाइरसको कुरा आइरहँदाखेरि कतिको सतर्कता अप्नाउनुपर्छ, कसरी सतर्कता अप्नाउनुपर्छ? जसरी हामीले कोभिड-19 को समयमा पुरै लकडाउन गरेका थियौँ, देशलाई केही समय लकडाउन गरिएको थियो, लकडाउन गर्नुपर्ने अवस्था आउँछ कि आउँदैन, अलिकति जानकारी गराइदिनुहोस् यो विषयमा। थ्याङ्क यू अवसर दिनुभएकोमा। अब जसरी कुन डाक्टरले भन्नुभयो कि यो एउटा भेरिएन्ट हो र भाइरसमा के देखिन्छ भने यस्तो किसिमको म्युटेसन भइरहन्छ, पहिला पनि भइरहन्थ्यो र यो साउथ अफ्रिकामा पनि भेरिएन्टहरू पाइएको थियो जुन चाहिँ B117 भन्दा फरक थियो। र हजुरले जुन प्रश्न सोध्नुभयो कि यसमा चाहिँ अब सतर्कता कस्तो भने, जुन हामीले पहिलादेखि भन्दै आएको छौँ, मास्क लाउने, सोसियल डिस्टेन्स मेन्टेन गर्ने, होइन, यदि रुवाखोकी ज्वरो लाग्यो भने डक्टरसँग सल्लाहमा बस्ने, तुरन्त उपचार पद्धतिमा जाने, ती सबै पद्धति यसको लागि पनि सेमै हो। कुनै नयाँ किसिमको यसमा सतर्कता अप्नाउनु पर्छ भने छैन। तर यसको अहिले के देखिया छ भने, जसरी कुण्डाक साहबले भन्नुभयो कि यसको स्पाइक प्रोटिन, जुन गाईको प्रोटिन भन्छौँ हामी, त्यो यसमा चाहिँ म्युटेसन भएर यसको चाहिँ कन्टाजियस अलिक बढी भएको छ। त्यो पहिलाको SARS-CoV-2 भन्दा यो चाहिँ मोर कन्टाजियस, मोर देन 70 times कन्टाजियस भएको छ। त्यही भएर यो चाहिँ अलिक छिटो सर्ने भएको हुनाले पहिलाको भन्दा पनि हामीले अलिक सतर्कता बढी अपनाउनु पर्छ र यसमा चाहिँ डराइहाल्नु पर्दैन। तर हामी जुन आफ्नो पहिलादेखि मेन्टेन गर्दै आएको छौँ, सोसियल डिस्टेन्स, मास्क लाउने, हात धुने, क्राउडिङ, ओभर क्राउडिङ भएको ठाउँमा नजाने, यी सानसाना कुराहरू जुन हामीले सिक्यौँ SARS-CoV-2 त्यही कुराहरूलाई नै हो अप्नाउने। कुनै नयाँ किसिमको यसमा चाहिँ छुट्टै किसिमको हामीले चाहिँ सतर्कता अप्नाउनु पर्छ भन्ने छैन। पहिलाकै कुराहरूलाई हामीले अप्लाई गर्नु पर्यो, हामीले बिर्सिनु भएन। ए, अब त यो कोरोना सोर्ना केही होइन भनेर हामीले मास्क लाउन छोड्ने, यो भोजभतेर गर्ने, नारा जुलुसमा जाने, यस्ता कुराहरू गर्यो भने ज्यान जोखिममा जान सक्छ भन्ने मेरो चाहिँ आफ्नो अनुमान छ। हजुर, अब म शेरबहादुरजीसँग जोडिन चाहन्छु। कोभिड-19 गर्दाखेरि आम मानिसहरू त्रसित भइरहेका छन्, अझै पनि आतंकित भइरहेको अवस्थामा यो नयाँ भाइरस आइसक्यो भनेपछि एक किसिमको मनोविज्ञानमा असर परेको पनि हुनसक्छ। यस्तो अवस्थामा यो प्रजाति चाहिँ पहिलेको भन्दा अलि बढी शक्तिशाली हो या होइन, अलिकति स्पष्ट पारिदिनुहोस्। होइन, यस्तो छ, यो यसको बारेमा यसले चाहिँ पहिलाको कोरोना भाइरसभन्दा थप क्षति गर्छ, थप घातक छ भनेर भनेको छैन। यसको अहिलेसम्मको, अब मैले आजको मितिसँग कुरा गर्दैछु, किन भन्दाखेरि हामीले पनि अब वैज्ञानिक तथ्यहरू कुर्न बाँकी नै छ, अझै यो बारेमा अनुसन्धान विश्लेषणहरू हुनु बाँकी नै छ। तर अहिलेसम्मको हाम्रो बुझाइ के हो भन्दाखेरि, यो अलिकति योभन्दा अगाडिको जुन भाइरसहरू भन्दा अप टु 74% लेखेको देखेको छु मैले, त्यो साइन्टिस्टहरूले, यद्यपि मिडियाहरूमा लगभग 70% हारायो भनेर लेखेको छ, भने कुनै कुनैले चाहिँ 56 या 60 हारायो भन्ने छ। त्यो एभरेज अथवा अप टु मिनिमम भन्ने कुरामा डिपेन्ड हुन्छ। मैले चाहिँ अप टु भने 74%सम्म चाहिँ यो पहिलाको जुन देखिरहेको भाइरस भन्दा स्वरूप परिवर्तन भइसकेपछि यसले आफ्नो क्षमता चाहिँ वृद्धि गर्यो भन्ने कुराहरू आएको छ। त्यसले गर्दाखेरि क्षमता वृद्धि त गर्यो, तर यहाँनिर चाहिँ पुष्टि के गर्न सकेका छैन भने यो पहिलाको भन्दा एकदम घातक, यसले गर्दाखेरि नै अब भ्याक्सिनलाई तुरन्त अहिलेको अहिले तत्काल चुनौती नै दिइहाल्ने खालको भन्ने चाहिँ प्रमाणित भएको छैन। त्यसले गर्दाखेरि हामीले जुन एउटा पहिलादेखि नै यो अवलम्बन गर्दै आएको जुन एउटा जनस्वास्थ्यको मापदण्ड, डाक्टरले पनि भनिसक्नुभयो, त्यसलाई निरन्तरता दिनुपर्छ। अलिकति मेरो अलिकति सङ्केत भनेको चाहिँ, हामीले अलिकति यो जुन जनस्वास्थ्यको जुन मापदण्ड छ, यो तथ्याङ्क अलिकति ओह्रालो लाग्दै गर्दा अनि मानिसहरू यो सबै कुराहरू खोल्दै जाँदाखेरि कतै न कतैबाट हामीले बिर्सिन त खोज्या होइन भन्ने एउटा प्रश्न छ। हामीले अहिले पनि बिर्सिनु किन हुन्न भन्दाखेरि, यसको जुन उतार चढाव छ नि, यो यदि के गरी विश्वको उदाहरणहरू हेर्ने हो भने चाहिँ हामी पनि अब त्योभन्दा बेग्लै, हामीलाई पटक्कै केही हुँदैन, एउटा लहर सकेपछि कहिले पनि केही हुँदैन भनेर चाहिँ बस्नु हुँदैन। हामी यसै पनि अब स्वास्थ्यसँग सम्बन्धित भएको नाताले सङ्क्रमण फैलियोस् या थप क्षति होस् भन्न हामी चाहँदैनौँ। यद्यपि जसलाई भएको छैन सायद उसले सोच्ला यो त के हो र के होइन भन्ने खालका पनि छन्, जसलाई भयो उसले चाहिँ एकदमै यो त एकदम डरलाग्दो रहेछ भन्ने छ, भने जो घरमा बसेर यतिकै ठिक भयो, यो त तातो पनि म ठिक पार्छु भन्ने, यो के होइन भन्ने खालकाहरू पनि छन्। तर हाम्रो भनाइ भनेको, कोही व्यक्ति त्यस्ता यदि के गरी बढी उच्च जोखिममा पर्नुहुन्छ र त्यहाँसम्म यो सङ्क्रमण तीव्र गतिमा फैलिँदै, अब तीव्र गतिको कुरा भनेको चाहिँ छिटो फैलिने हो, यदि त्यस्तो भएर त्यो
अलिकति कोटेरे भन्नु पर्दा खेरि वृद्ध वृद्ध दीर्घरोगीहरु भन्ने छ अहिले पछिल्लो समयमा यो भाइरस अलिकति युवाहरु अनि बालबालिकाहरुले पनि संक्रमण गरेको कि भन्ने कुराहरु चाहिँ अब त्यो आउँदै छ त्यो बारेमा अझ पनि अहिले तत्काल हामीले यही हो भने ठोकुवा गरि नहालौ यो किन भन्दाखेरि हाम्रोमा त बल्ल इन्ट्रोडक्सन इन्ट्रोड्युस भएर आइपुगेको छ तर पछि यो त आजको भोलि त पुरै अब संक्रमण रातारात फैलिने अथवा देखिने त होइन तपाईँले भनिहाले हामीले सेप्टेम्बरको अन्त्यतिर यो देखियो भन्ने कुराहरू आएको छ त्यसले गर्दाखेरि चाहिँ यो कस्तो भन्दाखेरि यो अगाडि नै हामीले यस्तो रहेछ है भन्ने थाहा पाउँदाखेरि चाहिँ हामीसँग एउटा एउटा टाइमिङ अझ पनि छ हामीले अझ पनि भुल्दै गएको जुन जनस्वास्थ्यको मापदण्ड छ त्यसलाई हामीले सम्झनु पर्यो र आउँछै भनेर त ग्यारेन्टी नगरौँ तर नआउला भन्ने पनि त नरहेछ अरू देशहरूमा हेरे अनुसार त्यसले गर्दाखेरि हामी सतर्कता अप्नाउनु पर्छ अलिकति मेरो अलिकति सङ्केत अथवा हामीले अलिक अप्ठ्यारो अहिले यो सिचुएसनमा किन यो जोखिम बढ्यो भनेर मेरो सङ्केत चाहिँ मानिसहरूको अलिकति जमघट बढ्दै गएको हो कि व्यवस्था गरेको हो कि जनस्वास्थ्यको मापदण्डलाई भन्नेतिर चाहिँ हो हजुर म एकैछिन हाम्रो रोशनजीसँग जोडिन चाहेँ जस्तो नेपालमा विद्यालय सिनेमा हल लगायतका स्थानहरूमा बढी भिडभाड हुने गर्छ यस्ता किसिमका भिडभाडहरूले पनि यो भाइरसको सङ्क्रमण अझ बढ्न सक्ने लक्षण देखिएको छ हजुर यो अहिले जुन अब जनस्वास्थ्यको मापदण्ड छ त्यो मापदण्ड यदि हामीले अपनाएनौँ भने र अहिलेसम्म कुन डाक्टरले पनि भन्नुभयो र जति पनि अब पेपर पत्रिकाहरूमा आइरहेको छ त्यसमा के देखाएको छ यो चाहिँ मोर कन्टाजियस छ सार्सकोभ टू भन्दा भने हामी जति भिडभाडमा जान्छौँ त्यति बढी हामी जोखिममा पर्छौँ भन्ने देखिन्छ र कतिपय व्यक्तिलाई के लाग्छ भने यो कोरोना भने केही पनि होइन है भने तर म चाहिँ डे टु डे आफै चाहिँ वार्डमा आइसियुमा काम गर्ने भएको हुनाले मलाई थाहा छ कि यो सिटी हेरेपछि कति डरलाग्दो रहेछ हामीले चाहिँ प्रत्यक्ष पेसेन्टसँग बस्दाखेरि बल्ल बुझ्दो रहेछ जसकोमा पढ्यो त्यो मात्रै बुझ्दो रहेछ कि यसको पीडा के हो त्यही भएर हामी हजुरहरूको मिडिया मार्फत के जनचेतना दिन चाहन्छौँ भने नपढेसम्म हजुरलाई केही लागेको छैन तर यो पढ्यो भने यसबाट ज्यान पनि जान सक्छ है हो मोर्टालिटी अलिक कम छ तर तपाईँ आफ्नो परिवारको लागि त एउटा मान्छे हो नि तपाईँले परिहाल्यो भने त एकदमै नराम्रो हुन्छ नि त्यही भएर अहिलेको समयमा नयाँ भाइरस आइसक्यो अब यसमा उपचार पद्धतिमा पनि हामीलाई च्यालेन्जिङ छ जस्तो पहिला हामीले प्लाज्मा थेरेपीहरूलाई बढी जोड दिन्थ्यो भने अहिले जुन B117 न्यू भेरिएन्ट युके भेरिएन्ट आएछ त्यसमा अहिले के देखाइरहेछ भने रिसर्चहरूले इभन हामीले ट्रिटमेन्टमा प्लाज्मा थेरेपीहरूले पहिलाको एन्टिबडीले काम नगर्ने हो कि यसको लागि फेरि हामीले 2-3 महिना फेरि यो भेरिएन्टको चाहिँ पेसेन्ट खोज्नु पर्ने हो कि भने यस्तो किसिमको च्यालेन्ज आइरहेको बेला हामी सबैजनाले एउटा के चेतना लिनुपर्छ भने हामी भिडभाडमा जाने आफ्नो कामकाज गर्नुपर्छ तर जनस्वास्थ्यको जति पनि मापदण्ड भनिएको छ WHOको गाइडलाइन CDCको गाइडलाइन जसरी भनिएको छ हाम्रो स्वास्थ्य मन्त्रालयले जुन एउटा गाइडलाइन निकालेको छ त्यो मापदण्ड पुरा गरेर आफ्नो कामकाज गरौँ आफ्नो ज्यानलाई जोखिममा राखेर कुनै पनि काम नगरौँ पहिला हेल्थ त्यो पछि वेल्थ भन्छ हजुर शेरबहादुरजी जस्तो अब लामो समय भइसक्यो विद्यालयहरू खुलेका थिएनन् सिनेमा हलहरू खुलेका थिएनन् जसले गर्दाखेरि समस्या भइराखेको थियो विद्यार्थीहरूको पढाइमा पनि एउटा असर गरिरहेको अवस्थामा भर्खर विद्यालय सञ्चालन हुन थाले सिनेमा हलहरू अब सञ्चालन हुने तयारीमा रहेका छन् फेरि नयाँ भाइरस देखियो भनिएको छ यस्तो अवस्थाले गर्दा अब सिनेमा हल विद्यालय बन्द गर्नुपर्छ अथवा स्वास्थ्य मापदण्ड अप्नाएर हामीले सञ्चालन गर्न सक्छौँ यो प्रश्न साँच्चै भन्नुपर्दाखेरि त्यति सजिलो छैन दिनको लागि किन भन्दाखेरि हामी वर्षौँ लगभग अब यो हप्ता यो शनिबार नेपालले चाहिँ पुष्टि गरेको पहिलो प्रेस पुष्टि गरेको एक वर्ष हुँदैछ यो त्यति सजिलो छैन हामी अब यो स्वास्थ्यकर्मीको नाताबाट हेर्दाखेरि अब जोखिम छ भनेर हामीले भनेको भनिन्छौँ त्यो भनेको अब हुलमुल भन्ने बित्तिकै कुनै पनि एउटा समूहगत रूपमा हुने कुनै पनि कामहरू चाहिँ एउटा जोखिम हो अब अहिले चाहिँ अलिकति पहिलो लहर मत्थर हुँदै गर्दाखेरि चाहिँ स्कुल अहिले पनि कतिपयसँग मेरो कुराकानी हुन्छ स्कुल के गर्ने हो खोल्ने कि नखोल्ने होला भनेर कहिलेकाहीँ मेरो आफ्नो व्यक्तिगत कुराकानी पनि हुन्छ उहाँहरूसँग यो साँच्चै नै अब त्यति सहज उत्तर त होइन तर अब यो जुन एउटा यही नयाँ जुन युके भेरिएन्टको जुन B117 जुन
कोरोना भाइरस को कुरा गर्दै गर्दाखेरि पक्के पनि अब थाहा पाइहाल्यो यो एकदम तीव्र गतिमा यो भन्दा अगाडि फैलिन सक्छ भन्ने छ मेरो एउटा अलिकति एउटा अझ जिज्ञासा सम्बन्धी निकाले के छ भन्दा यो हाम्रो नेपालमा अलरेडी इन्ट्रोड्युस भइसकेको छ कि यो यिनहरू नै फर्स्ट केसहरू हुन् जसले गर्दाखेरि चाहिँ हामीले यहीबाट यो स्टप गर्न सक्छौँ यदि हामीले चाहिँ व्यवस्थापन राम्रो गर्यो भने त्यो त्यो भनेको चाहिँ अब पक्कै पनि एयरपोर्ट हुन्छ एउटा चाहिँ अब ल्यान्ड पोर्ट भनेको मतलब नेपाल भारतको सिमानाको कुरा हुन्छ किनभने भारतमा पनि पक्कै देखिरहेको भन्ने कुरा सायद मैले पछिल्लोपल्ट मैले आर्टिकल लेख्दै गर्दाखेरि 20 पुगेको थियो अब योभन्दा पक्कै बढी त होला यद्यपि त्यहाँ राम्रो कुरा के छ भन्दाखेरि भ्याक्सिन सुरु गर्यो भन्ने कुराहरू छ तर हाम्रोमा त अब त्यो अहिले पनि तत्काल कहिले कति बेला आउने भन्ने कुरा त स्योर छैन त्यसले गर्दाखेरि चाहिँ यो त्यति सहज छैन तर यदि त्यो निर्णय गरिसकेको हो र खोल्दै खोलिसकेको अवस्था हो र खोल्ने निर्णय भइसकेको छ भन्ने कुरा यदि रहेछ भने चाहिँ मैले केमा जोड दिने गरेको छु भने व्यवस्थापनमा अब व्यवस्थापन कस्तो भन्दाखेरि चाहिँ मैले विस्तृत रूपमा भन्न चाहेन सामान्यतया एकदम सिम्पल यो उदाहरण दिँदाखेरि चाहिँ कुनै बालबालिका या स्टुडेन्ट बिरामी भयो कि भएन देखि लिएर त्यो व्यक्ति त्यो विद्यार्थीको परिवार कोही सङ्क्रमित छ कि छैन किन भन्दाखेरि त्यहाँबाट त बच्चाहरूमा र बच्चाबाट त अर्को बच्चालाई त्यसपछि त्यो बच्चाले फेरि अर्को स्वस्थ परिवारमा सार्न सक्ने सम्भावना त यसै पनि छ त्यसलाई जोखिम भनेको हामीले र स्वयं जो त्यहाँ काम गर्ने कर्मचारीहरू हुनुहुन्छ सर टिचर होइन टिचरहरू र स्टाफहरू त्यहाँ उनीहरूको पनि स्वास्थ्यको के कस्तो चाहिँ यहाँ हुन्छ होइन अवस्था हुन्छ यो सबै कुराहरू हेर्नुपर्ने हुन्छ त्यो कारणले व्यवस्थापन चाहिँ एकदमै चुस्त स्फूर्त हुनुपर्छ त्यस्तोको लागि र यदि केही गरी अचानक देख्यो भने चाहिँ अब त्यसलाई हामीले बन्द गर्नु पनि कति दिन बन्द गर्नु यो सबै कुराहरू चाहिँ पहिले नै त्यो खालको वातावरण अथवा त्यो खालको निर्णय अथवा त्यो खालको योजना चाहिँ बनाइसकेको हुनुपर्छ त्यसरी चाहिँ अब हामीले सोच्न त सक्छौँ फेरि पनि मैले भने यो हामी जोखिम मुक्त भएको होइनौँ मैले यो भन्दै गर्दाखेरि हामीसँग अहिले पनि दैनिक रूपमा 2-3 छ कुनै समय यस्तो थियो जहाँ चाहिँ एउटा मात्र देख्यो भन्दा पनि काठमाडौँ तरङ्गित भएको अवस्था थियो भने अब अहिले त हामीले सामान्य मानिरहेछौँ 100-200 पनि यो के हो र 1000 त देखिरहेको थियो भन्ने कुराहरू आउला त्यो भन्दै गर्दाखेरि चाहिँ अब नयाँ अघि डाक्टर साहबले पनि भन्नुभयो प्लाज्मा थेरापीको च्यालेन्ज अब हेर्नुहोस् यहाँनिर पनि अब आगामी दिनमा के हुने हो भन्ने कुराहरू छ अब यद्यपि तत्काल अहिले त्यस्तो ठुलो समस्या नहोला तर यो त निरन्तर रूपमा म्युटेसन त भइरहेको छ हेर्नु त्यो कारणले गर्दाखेरि पनि अब यो यसको जुन ट्रिटमेन्टदेखि लिएर विभिन्न कुराहरूमै यसले एक प्रकारको हामीले सोच्नुपर्ने बाध्यता हुनसक्छ चिकित्सकहरूको लागि तसर्थ अहिले नै अब हामीले त धेरै भन्दा अब सायद 1 भयो सायद सुन्नेहरू कतिजना त इरिटेट पनि भइसक्यो होला यो यो कति भनिरहेको भन्ने कुरा तर के गर्ने यसको लागि हामी हाम्रो तर्फबाट भन्नै पर्ने हुन्छ हामीसँग सबभन्दा राम्रो उपाय भनेकै दुरी कायम गर्ने मास्क लगाउने हात साबुन पानी धुने होलमोलमा नजाने यही कुरालाई नै हामीले निरन्तर भन्नै पर्ने हुन्छ अब खोप आइसकेपछिको माहौल त्यो छुट्टै होला तर त्यति जेल र कहिले आउँछ त्यो थाहा नभएको र त्यति जेलसम्मलाई चाहिँ हामीले यसलाई निरन्तरता दिनुपर्छ र अहिले खोल्दाखेरि चाहिँ जोखिम हुन्छ होस् चाहिँ सतर्कता चाहिँ अप्नाउनु पर्ने हजुर रुसनजी जसरी यो भाइरस आयो त्यसपछि स्वास्थ्य कर्मीलाई चिकित्सकहरूलाई निकै अप्ठ्यारो परिस्थिति आयो अब फेरि नयाँ भाइरसको आइरहेको छ भनी मास्क ग्लोभ्स लगाएका कुराहरूमा हामीलाई निकै समस्या भएको भनेर चिकित्सकहरूले गुनासो गरिरहनु भएको थियो होइन यति लामो समय यो अप्ठ्यारो परिस्थितिमा सबैजना त्रसित भइरहेको अवस्थामा एउटा चिकित्सकको भूमिका निर्वाह गरिरहँदाखेरि स्वास्थ्य मापदण्डका सामग्रीहरू आफूले कतिको पाउनुभयो यो 9 महिना अथवा 10 महिना 1 वर्षको अवधिमा यो हजुरले अनुभव जुन भन्नुभयो नि हामी चाहिँ अब सुरुदेखि नै यसमा भनौँ न एउटा स्वास्थ्य कर्मी भइसकेपछि भाग्न पाइन भने त्यो चाहिँ सुरुदेखि नै मनमा थियो कि हामीले जस्तो सुकै अवस्था आए पनि हामी लड्नु पर्छ है भनेर र त्यही अनुसार अब हाम्रो म त नेपाली एपिएफ हस्पिटलको एउटा चिकित्सकको नाताले हाम्रो चिफ साहबको लिडरसिपमा हामीले त्यस्तो किसिमको हस्पिटल नै बनायो र सुरुदेखि नै हामीलाई एउटा चाहिँ स्वास्थ्यको मापदण्ड पुरा गरेर हामीलाई चाहिँ सेवा दियो देशभरि र कुनै पनि बेला मलाई चाहिँ आफूलाई केही हुन्छ भन्ने डर चाहिँ लागेन म अहिले चाहिँ यो चाहिँ एकदम भन्न चाहन्छु सबैलाई कि मलाई आफू केही हुन्छ भन्ने डर चाहिँ कहिले लागेन तर आफ्नो परिवारको चाहिँ डर सधैँभरि लागिराख्यो काम गर्दै जाँदाखेरि मलाई के भइहाल्यो भने मेरो परिवारलाई के हुन्छ कि कसले हेर्दै लाग्यो भने त्यो चाहिँ एउटा डर थियो
तर बिस्तारै बिस्तारै अब युज टु हुँदै गयो हामी काम गर्दै गयौँ र बिरामीहरूको पीडामा जब हामी चाहिँ पुग्यौँ र बिरामीहरूले जब प्रोत्साहन गर्न थाल्यो त्यो पछि त्यसको चाहिँ अनुभूति हुन थाल्यो कि जब एउटा पेसेन्ट राम्रो भएर गयो त्यो पछि तिनीहरूले जुन आफ्नो फेसबुक स्टेटस मेसेन्जर वाट्सअप भाइबरमा जुन आफ्नो चाहिँ हामीप्रतिको उदारता हामीप्रतिको जुन एउटा सेल्युटनेस जुन दिन्थ्यो त्योबाट हामीलाई चाहिँ एकदम साह्रै खुसी लाग्यो र एउटा कुरा हामीले के बुझ्नुपर्छ भने यस्ता किसिमको भाइरस आउँदै गर्छ यो हामीले सिकाएको हामी धेरै कुरा बिर्सिसकेका थियौँ सेल्फ डिसिप्लिन जुन भन्छ त्यो बिर्सिसकेका थियौँ यो भाइरसले हामीले सिकाएको पाठहरू जुन छ अब चाहिँ यसलाई निरन्तरता दिनुपर्छ इन्फेक्सियस डिजिजको हाम्रो तयारी एकदम कम थियो अब चाहिँ हाम्रो अस्पतालहरूले तयारी गर्न पाएछ यो इन्फेक्सियस डिजिज पछि गएर योभन्दा पनि खतरनाक भाइरसहरू आयो भने हाम्रो पूर्व तयारी जुन कुन सरले भन्नुभयो अहिले हामीसँग अझै समय छ पूर्व तयारी गरेर हामी चाहिँ जोखिमलाई कसरी कम गर्ने मिनिमाइज गर्ने मोर्टालिटीलाई कसरी घटाउने आफ्नो जुन उपचार पद्धति छ जुन हाम्रो ट्रिटमेन्ट प्रोटोकल छ त्यसलाई कसरी मोडिफाई गर्ने र हामी चाहिँ बढीभन्दा बढी भनौँ न इन्फेक्सियस पर्सनहरूलाई सेवा दिने त्यतातिर ध्यान दिनुपर्ने बेला छ र अहिले यसको जुन कन्टाजियस भनौँ क्यापेसिटी जुन बढी छ त्यसले गर्दा केस बढ्नेवाला छ हामीलाई थाहा छ अब हाम्रो क्यापेसिटी कति छ त गभर्मेन्ट हस्पिटलहरूको प्राइभेट हस्पिटलहरूको त आफ्नो प्रोटोकल हुन्छ हाम्रो गभर्मेन्ट हस्पिटलहरूको जुन क्यापेसिटी छ त्यसलाई कसरी अझै स्ट्रेन्थेन गर्दै जाने र त्यो बेला एउटा पिक लियो भने पनि हामी सक्छौँ है भनेर हाम्रो पूर्वाधार तयार गर्ने त्यो चाहिँ तयारीतिर लाग्नुपर्छ र स्वास्थ्य कर्मी भएको नाताले च्यालेन्ज चाहिँ छ अब चाहिँ ट्रिटमेन्टमा यति धेरै च्यालेन्ज छ अहिले पनि हाम्रो आइसियुमा केसहरू छ त्यहाँ चाहिँ अब हामीले भनौँ न अब जुन अहिले टाइम प्रुभेन मेडिसिनहरू छ चलाइरहेछौँ तर पनि उहाँहरूको पीडा हेर्दाखेरि उहाँहरूलाई बचाउन सकिन्न कि भने त्रास चाहिँ राति 12 बजे पनि भइरहेको हुन्छ कि भोलि के होला उहाँलाई यो अब भेन्टिलेटरमा पनि राख्यो यो मेडिसिन चलायो अब चाहिँ के गर्ने भने वाट नेक्स्ट भने त्यो त्रास चाहिँ हामी एज अ भनौँ न फिजिसियन चाहिँ जहिले पनि भइरहेको हुन्छ सो यो च्यालेन्ज आउँदै गर्छ तर हामीले चाहिँ यो ब्याटल फिल्डबाट भाग्न पनि मिल्दैन यहाँ चाहिँ डटेर लड्नुपर्छ तर यसमा चाहिँ बहादुरी होइन कि बुद्धिमानी पूर्व तयारी चाहिँ हामीलाई चाहिन्छ अहिले पनि गभर्मेन्ट हस्पिटललाई हामीले स्ट्यान्डर्ड गर्दै लाने हो भने डराउनु पर्ने अवस्था छैन र यो पेन्डेमिकले हामीलाई एउटा सिकायो कि गभर्मेन्ट हस्पिटल भनेको कुनै पनि कन्ट्रीको मेन चाहिँ ब्याकबोन हुँदो रहेछ र गभर्मेन्ट डक्टर गभर्मेन्ट हस्पिटललाई हामीले स्ट्यान्डर्ड गर्नुपर्छ भनेर एउटा चाहिँ पाठ सिकायो त्यो म चाहिँ यहाँबाट सबैलाई के भन्न चाहन्छु भने डराउनु पर्दैन तर्सिनु पर्दैन स्वास्थ्यको मापदण्ड अप्नाउनुहोस् र यो भाइरस मोर कन्टाजियस छ लिथल अहिले कदापि देखिया छैन तर भन्न सकिन किनभने न्यू भाइरस छ न्यू स्ट्रेन छ जबसम्म हामीले एक्सपिरियन्स गर्दैनौँ जबसम्म हामीसँग केस हुँदैन तबसम्म हामीले बोल्ने त्यो आधार हुँदैन सो आफू चाहिँ सतर्क हुनुहोला र आफ्नो वरिपरिको मान्छेले पनि सतर्कता अप्नाउन भन्नुहोला तपाईँ हाम्रो काम हो एजुकेट गर्ने र सेल्फ डिसिप्लिनमा बस्छ हस् हस् म एकछिनमा फेरि जोडिन्छु एकछिनमा फेरि जोडिन्छु म शेरबहादुरजीसँग एकैछिन जोडिन्छु अब कोभिड नयाँ प्रजातिको भाइरस आयो भनिएको छ कोभिडको संक्रमण छँदैछ त्यसमाथि पनि नेपालमा विभिन्न किसिमका सडकमा विरोध गर्ने सभाहलहरू गरिरहने कार्यक्रम गरिरहने काम भइरहेको छ पछिल्लो समय यसले के सङ्केत गरिरहेको छ डाक्टर साहब छोटोमा अनि यो त अब हामीले योभन्दा अगाडि पनि सङ्क्रमणको जोखिम रहँदैछ छ नै भनेर भनिरहेको हो जसले गर्दाखेरि चाहिँ मैले के भन्ने गरेको थिएँ भन्दाखेरि चाहिँ यो जसको उतार चढाव जुन विश्वमा देखिरहेको जुन उदाहरणहरू छ त्यो उदाहरण हेर्दाखेरि चाहिँ हामी पनि सजग रहनुपर्छ एउटा राम्रो पक्ष भनौँ जे भनौँ नेपाल डाइरेक्ट हिट भइरहेछन् त्यो भनेको कतै न कतै हिट भइरहेछ त्यसपछि नेपालमा आइरहेछ हामीसँग केही समय मौका दिइरहेको देख्छु छ तर हामीले त्यसलाई सदुपयोग पनि गर्नु पर्यो अब अहिले हामी एकदमै यो कोरोनाको अहिले पनि दैनिक रूपमा 100-200 त देखिरहेको छ अब डाक्टर साहबले भनिसक्नु भयो त्यहाँ सिरियस बिरामीहरू अहिले पनि आइसियुमा छ यद्यपि पहिलाको कम्पेरिजनमा त्यस्तो टनाटन नहोला तर यो अहिले पनि निरन्तर रूपमा देखिरहेको छ त्यसले गर्दाखेरि चाहिँ हाम्रो मान्यता के छ भने जनस्वास्थ्य मापदण्ड अनुसार धेरै मानिसहरू भएको ठाउँमा हुलमुलमा नजाने भन्ने थियो अब अहिलेको जुन एउटा माहौल एउटा बनेको छ यो जुन सडक यताउता जाने त मिटिङहरू बस्ने यो ठ्याक्कै हामीहरूले अथवा स्वास्थ्य कर्मी भनेको भन्दा ठिक अपोजिट देख्छु मैले अब हामी मानिसहरू
बुद्धिमान प्राणी हो म फेरि पनि भन्छु बुद्धिमान प्राणीमा गनिन्छ अब सोच नेपाल हो मेरो तपाईहरुकै हो कहाँ जानुहुन्छ कहाँ जानु हुँदैन हामीले त भन्ने काम हामीले जानेको कुरा त भनि नै रहेका छौँ अब संक्रमण हुन सक्ने सम्भावनालाई रोक्ने कि नहुन सक्ने सम्भावना रोक्ने कि के गर्ने भन्ने कुरा चाहिँ आफ्नै हातमा छ मैले त यति मात्र भन्न चाहन्छु किनभने मानिसको एउटा स्वतन्त्रता होला अथवा विभिन्न होला हामीले भनेर झन् जे नगर भन्छ त्यही नै गरेर हुन्छन् कतिपय मानिसहरूले अथवा अर्को तरिकाले सोच्ला तर फेरि पनि भने हामीले चाहिँ एउटा बुद्धिमानी प्राणी अन्तर्गत पर्ने भएको हुनाले चाहिँ अब के कसरी चाहिँ अगाडि बढ्ने के गर्ने भन्ने कुरा तपाईँ हाम्रो हातमा छ एउटा स्वस्थ एउटा राम एउटा सच्चा नागरिकको नाताले हामीले सोच्नुपर्ने नै हुन्छ अहिलेको चाहिँ अहिलेको लागि चाहिँ मैले यही नै भन्छु हस् यहाँ दुवैजनालाई महत्त्वपूर्ण समय र संवादका लागि विशेष धन्यवाद हस् धन्यवाद दर्शकबिन उहाँ हुनुहुन्थ्यो जनस्वास्थ्यविद डाक्टर शेरबहादुर उफ्रिन त्यस्तै डाक्टर जनरल फिजिसियन रोशन कुमार शाह आज हामीले नेपालमा फेरि नयाँ प्रजातिको भाइरसको पुष्टि भएको छ तिनजनामा पुष्टि भयो भनिएको छ खास यो के हो कसरी सतर्कता अप्नाउनुपर्छ र यसका असरहरू के हुन्छन् यही विषयमा केन्द्रित रह्यो यो सँगै कार्यक्रमको निर्धारित समय सकिएको छ आजको कार्यक्रमबाट म प्रस्तोता पुष्पा पोखरेल बिदा हुन चाहन्छु सत्य तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन नमस्कार